नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँलाई म फिनल्यान्ड वर्क भिजाको बारेमा जानकारी दिने गइरहेछु, किनभने अहिलेको अवस्थामा तपाईँको सिजनल वर्कमा पनि तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले यदि तपाईँसँग चाहिँ 2-3 वर्षको वर्क एक्सपिरियन्स छ भने त्यस्तो अवस्थामा तपाईँले फिनल्यान्डको लागि वर्क भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँको लगभग तपाईँको 53 कम्पनीहरू चाहिँ फिनल्यान्ड सरकारबाट लाइसेन्स प्राप्त कम्पनीहरू रहेको छन्। ती कम्पनीहरूबाट चाहिँ तपाईँले कसरी जबहरू खोजेर एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू आजको यो भिडियोमा तपाईँले एकदम डिटेल्समा बुझ्न सक्नुहुन्छ। र भिडियो अन्तिमसम्म हेरेर तपाईँले चाहिँ आफ्नो एउटा सिभी कल लेटरहरू बनाएर चाहिँ यी जबहरूमा एप्लाई गर्नु होला। यदि तपाईँको अब नाम लेख्नु सिलेक्ट भयो भने त्यस्तो अवस्थामा तपाईँ पनि एकदमै कम लागतमा चाहिँ फिनल्यान्ड जान सक्नुहुन्छ। र यदि तपाईँ नेपालभन्दा बाहिर हुनुहुन्छ, तपाईँसँग राम्रो खालको वर्क एक्सपिरियन्स छ भने सिलेक्ट भएर फिनल्यान्ड जाने चान्स चाहिँ बढिन्छ। त्यो भएको कारणले भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नु होला। र तपाईँले एप्लाई गर्ने कम्पनीहरू म तपाईँलाई मुनि लिङ्क राखिदिनेछु, त्यहाँ गएर तपाईँले चाहिँ क्लिक गरेर सिजनल जब अथवा तपाईँको डाइरेक्ट वर्क भिजा यी विभिन्न जबहरूमा चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। र यो गभर्मेन्टको साइडमा गएर चाहिँ तपाईँले जबहरू एप्लाई गर्नुहोला। त्यहाँ विभिन्न कम्पनीहरू रहेका छन्, ती कम्पनीहरूबाट तपाईँले कसरी जबहरू खोजेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू यो भिडियोमा तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ। र सबैभन्दा पहिले चाहिँ तपाईँले यो साइटमा जानुपर्ने हुन्छ, यो साइटको लिङ्क तपाईँलाई म मुनि राखिदिनेछु, त्यहाँबाट तपाईँले चाहिँ यी जबहरूमा एप्लाई गर्नुहोला। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ, तपाईँले फिनल्यान्डको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यो साइडमा आउनुपर्ने हुन्छ। यो साइडमा आइसकेपछि अलिकति मुनि तपाईँ सार्नुहोला, त्यसदेखि पछाडि यहाँ तपाईँले फिनल्यान्ड वर्क भिजाको बारेमा चाहिँ कसरी प्रोसेस गर्ने, के डकुमेन्टहरू चाहिन्छ, सम्पूर्ण कुराहरू चाहिँ यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ। प्रोसेसिङ टाइमहरू कति लाग्छ, तपाईँले कति फी चाहिँ पे गर्नुपर्ने हुन्छ, यी सम्पूर्ण कुराहरू तपाईँले यहाँ आएर रिड गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि तपाईँले अब यहाँ जबहरूमा एप्लाई गर्न चाहनुहुन्छ, सिजनल जबमा एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सिजनल जबको लागि चाहिँ यहाँ लिङ्क रहेको छ। यो लिङ्कमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ यहाँ चाहिँ तपाईँको एग्रिकल्चर डेरी फार्म सम्बन्धीका विभिन्न कामहरू चाहिँ यो कम्पनीमा हुने गर्दछन्। र यो कम्पनीमा आइसकेपछि तपाईँले यसलाई त्यहीँको ल्याङ्ग्वेजमा आयो भने ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। यसरी ट्रान्सलेट गरिसकेपछि अब यहाँ तपाईँले सेन्ड योर एप्लिकेसन भनेको छ, त्यहाँ तपाईँले क्लिक गर्नुभयो भने चाहिँ आफ्नो सामान्य विवरणहरू राखेर आफ्नो चाहिँ तपाईँले एप्लिकेसन गर्न सक्नुहुन्छ। र के कुराहरू यहाँ लेखेको छ, के काम तपाईँले गर्नुपर्छ भन्ने कुराहरू यहाँ तपाईँले रिड गर्न सक्नुहुन्छ सम्पूर्ण कुराहरू। र तपाईँ एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ यहाँ विभिन्न कुराहरू सोधेको छ, यसमा तपाईँले टिक लगाएर आफ्नो एप्लिकेसन चाहिँ गर्नुपर्ने हुन्छ। यहाँ विभिन्न क्वेसनहरू सोधेको छ, यसमा तपाईँले रिड गरेर टिक लगाउन सक्नुहुन्छ। त्यसदेखि पछाडि अलिकति मुनि गएर चाहिँ तपाईँले आफ्नो फर्म फिलअप गरेर एप्लिकेसन चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको सिजनल वर्कको लागि रहेको छ। र के काम तपाईँलाई आउँछ भनेको छ यहाँ तपाईँले टिक लगाइदिनु होला। त्यसदेखि पछाडि तपाईँले यो सेम काममा चाहिँ योभन्दा अगाडि तपाईँसँग एक्सपिरियन्स छ कि छैन भनेर सोधेको छ, त्यसमा तपाईँले एस गर्न सक्नुहुन्छ। त्यसदेखि पछाडि अब यहाँ मुनि आएर तपाईँले आफ्नो नाम, थर, इमेल आइडी, फोन नम्बर, त्यसपछि तपाईँको आफ्नो सिभी र तपाईँले अरू कुनै डकुमेन्टहरू तपाईँको वर्क एक्सपिरियन्सहरू छ भने त्यो तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले आफ्नो कभर लेटरलाई चाहिँ कपी पेस्ट गरेर यसरी अपलोड गरेर यो एग्रिकल्चर अथवा तपाईँको सिजनल जबहरूको लागि तपाईँले त्यसरी एप्लाई गर्न सक्नुहुन्छ। र त्यसदेखि पछाडि तपाईँको चाहिँ अब अरू कुनै जबहरूमा एक्सपिरियन्स छ, त्यसदेखि पछाडि तपाईँ चाहिँ 3 सालको लागि वर्क भिजामा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँ यो साइडमा जानुहोला। त्यसदेखि पछाडि यहाँ तपाईँले देख्न सक्नुहुन्छ 53 कम्पनीहरू रहेका छन्। यी कम्पनीहरू चाहिँ फिनल्यान्ड सरकारबाट लाइसेन्स प्राप्त रहेका छन्। र यी सबै कम्पनीहरूमा चाहिँ अब के कस्तो कामहरू हुन्छ भन्ने कुराहरू चेक गर्नको लागि चाहिँ तपाईँले यो कम्पनीलाई कपी गर्नु पर्यो। त्यसदेखि पछाडि तपाईँले गुगलमा गएर त्यो कम्पनीको करियर्समा गएर अथवा कन्ट्याक्टमा गएर चाहिँ आफ्नो सिभीहरू पठाउनु पर्ने हुन्छ। त्यो पनि तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ म देखाइदिनेछु, त्यही अनुसार चाहिँ तपाईँले ट्राई गर्न सक्नुहुन्छ। र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यी कम्पनीहरूको डेट कहिलेसम्म छ भन्ने कुराहरू त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ। अथवा तपाईँले यो फिनल्यान्ड सरकारको गभर्मेन्टको साइटबाट पनि जबहरू हेरेर चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। यहाँ तपाईँलाई यही साइटमा यो गभर्मेन्टको साइट पनि दिएको छ, यो साइटमा आएर पनि तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू यहाँबाट सर्च गरेर पनि तपाईँले यो साइटबाट जबहरू एप्लाई गर्न सक्नुहुन्छ। र यो साइटमा चाहिँ तपाईँको फिनल्यान्डमा भएका जति पनि जबहरू छन् ती सबै जबहरू चाहिँ यहाँ अपलोड गरेको हुन्छ। तपाईँले यो साइटमा आएर सर्च गरेर कुन जबमा तपाईँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको जबहरू सर्च गरेर यहाँबाट तपाईँले यो साइटबाट डाइरेक्ट एप्लाई पनि गर्न सक्नुहुन्छ। यो साइट पनि तपाईँले चेक गर्नुहोला। त्यसदेखि पछाडि तपाईँले एग्रिकल्चर, कुक, सेफ अथवा क्लिनर कस्तो खालको जबहरूमा चाहिँ एप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसार यहाँबाट हेरेर
तपाईले जबहरुमा क्लिक गर्नु होला त्यसदेखि पछाडि तपाईले त्यहाँ जबहरु अप्लाई गर्नको लागि कम्पनीको इमेल आईडी दिएको हुन्छ त्यो इमेल आईडीमा चाहिँ तपाईले आफ्नो सीभी पठाएर जबहरु अप्लाई गर्न सक्नुहुन्छ एकदमै सजिलो छ यो साइट पनि तपाईले चेक गर्नु होला यसको लिंक तपाईले मुनि पाउन सक्नुहुन्छ र यहाँ तपाईले विभिन्न क्याटेगोरीको देख्न सक्नुहुन्छ कुन चाहिँ क्याटेगोरीमा तपाईले अप्लाई गर्न चाहनुहुन्छ त्यही अनुसारको चाहिँ तपाईले यहाँ चुज गर्न सक्नुहुन्छ प्राय जसो यहाँ सबै क्याटेगोरीहरू उपलब्ध छन् तपाईले कुन चाहिँ जबमा अथवा कुन क्याटेगोरी भित्र चाहिँ जबहरु अप्लाई गर्न चाहनुहुन्छ त्यो तपाईले यहाँबाट क्लिक गर्न सक्नुहुन्छ त्यस्तै पछाडि भनेको त्यहाँ भएका विभिन्न जबहरु चाहिँ तपाईले देख्न सक्नुहुन्छ र त्यो कम्पनीको इमेल आईडीमा तपाईले आफ्नो सीभीहरु पठाएर चाहिँ यहाँ भएका जबहरुमा अप्लाई गर्न सक्नुहुन्छ यहाँ तपाईले देख्न सक्नुहुन्छ एक्सकाभेटर ड्राइभर भनेको छ फोर्कलिफ्ट अपरेटर भनेको छ एग्रिकल्चर डेरी फार्म यस्तै यस्तै विभिन्न जबहरु चाहिँ त्यहाँ उपलब्ध छन् तपाईले चेक गरेर जबहरूमा एप्लाई गर्न चाहिँ सक्नुहुन्छ त्यसदेखि पछाडि अब यो गभर्मेन्टले दिएको 53 कम्पनीबाट चाहिँ तपाईँले कसरी जबहरू एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ यहाँ आएर तपाईँले कुनै एउटा कम्पनी कपी गर्नुहोला त्यसदेखि पछाडि यो कम्पनीलाई चाहिँ तपाईँले गुगलमा सर्च गरेर तपाईँले जब्स भनेर त्यहाँ लेख्नुभयो भने त्यो कम्पनीभित्र रहेका विभिन्न जबहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ त्यसदेखि पछाडि त्यो कम्पनीको मेलमा चाहिँ तपाईँले आफ्नो सिभी पठाएर जबहरू एप्लाई गर्न सक्नुहुन्छ अथवा तपाईँको चाहिँ कम्पनीमा फर्म फिलअप गर्नु भनेको छ भने तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर फर्म फिलअप गरेर पनि जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ यसरी तपाईँले त्यहाँ भएका विभिन्न कम्पनीहरू चाहिँ गुगलमा सर्च गर्न सक्नुहुन्छ त्यसदेखि पछाडि कुन कम्पनीले चाहिँ कस्तो खालको काम गर्छ कुन जबहरूमा चाहिँ त्यहाँ लग छ भन्ने कुराहरू तपाईँले त्यहाँ रिड गरेर त्यही अनुसार चाहिँ तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ यसरी तपाईँले यहाँ ट्राई गर्नुहोला त्यहाँ तपाईँको 53 कम्पनी रहेका छन् ती सबै कम्पनीमा अब अलग अलग कामहरू हुने गर्दछन् त्यसको लागि तपाईँले अब अलिकति मिहिनेत गर्नु पऱ्यो त्यहाँ तपाईँले गुगलमा गएर सर्च गर्नु पऱ्यो त्यसदेखि पछाडि तपाईँले चाहिँ यो तिनवटा बटनमा क्लिक गरेर त्यहाँ तपाईँले जबहरूमा एप्लाई गर्नको लागि छुट्टै लिङ्कहरू दिएको हुन्छ अथवा तपाईँले त्यहाँ कन्ट्याक्ट दिएको हुन्छ इमेल आइडी दिएको हुन्छ त्यो इमेल आइडीमा चाहिँ आफ्नो सिभीहरू पठाएर त्यो तरिकाबाट तपाईँले चाहिँ जबहरू एप्लाई गर्न सक्नुहुन्छ यसरी तपाईँले ट्राई गर्नुहोला त्यहाँ थुप्रै जबहरू चाहिँ उपलब्ध छन् त्यही तरिकाले तपाईँले हेरेर जबहरूमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ र यो साइटको लिङ्क म तपाईँलाई मुनि राखिदिनेछु त्यहाँ गएर तपाईँले क्लिक गरेर जबहरूमा एप्लाई गर्नुहोला र जुनै जबमा पनि तपाईँ अथवा जुनै साइटमा तपाईँ जानुहुन्छ नि त्यहाँ तपाईँले तिनवटा बटन देख्न सक्नुहुन्छ त्यो तिनवटा बटनमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ त्यहाँ तपाईँले कन्ट्याक्ट दिएको हुन्छ अथवा करियर्स भनेर लेखेको हुन्छ तपाईँले कन्ट्याक्टमा क्लिक गरेर कम्पनीको इमेल आइडीमा आफ्नो सिभी पठाएर चाहिँ त्यो तरिकाले तपाईँले जबहरूमा एप्लाई गर्न सक्नुहुन्छ यसरी तपाईँले ट्राई गर्नुहोला र अब यसमा तपाईँले कुनै कुराहरू बुझ्नु भएन अथवा तपाईँको चाहिँ सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ र साथै अब अहिलेको अवस्थामा तपाईँको न्युजिल्यान्ड अथवा आयरल्यान्ड यी विभिन्न कन्ट्रीहरूमा चाहिँ धेरैजना साथीहरूको सिलेक्ट भइरहेको छ मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु तपाईँले त्यो भिडियोहरू हेरेर न्युजिल्यान्ड आयरल्यान्डको लागि विभिन्न नर्मल जबहरू चाहिँ आफ्नो जबहरू एप्लाई गर्न सक्नुहुन्छ यसरी तपाईँले ट्राई गर्नुहोला केही कुराहरू बुझ्नु भएन भने तपाईँले मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ भन्दै आजको भिडियो दिने यस्तो